हेलो। आज चाहिँ हामी सररम हो ए सररमा चाहिँ निया ब्रम नै होला, निया टार के भन्छ हो, त्यहाँ चाहिँ हामी घुम्न निस्किँदैछौँ। आज चाहिँ तपाईँहरूलाई हामी देखाउनेछौँ निया ब्रमको यो सबै च्यातबुत पार्नेछौँ टार डल्लै। हेर्दै गर्नु होला यो भिडियो। ऊ पर चाहिँ निया ब्रम स्कुल रहेछ, यो ग्राउन्ड होला सायद। यता चाहिँ यस्तो रहेछ यो यो हल्का फुल्का गिटी पनि छ है हाम्रै सर। यता माथि टार नि ऊ माथि हेर है, दामी छ सिन। तपाईँहरू पनि घुम्न आउनुहुन्छ भने त आउँदा हुन्छ। त्यहाँ हामी चाहिँ आइँदैछ। उहिले उहिले यहाँ भालु गोठै के थियो होला नि, उहिले होला। माथिदेखि रोड चाहिँ यहाँसम्म मात्रै आएको रहेछ। यहाँदेखि चाहिँ उँधो जानुपर्ने रहेछ। यहाँदेखि सब्जीहरू पनि मजाले रोप्नु भएको रहेछ यहाँतिर। अनि हेर्दै गर्नु होला यो भिडियो। अनि कस्तो छ यो भिडियो तपाईँहरू, मलाई लाग्दैछ तपाईँहरूले यहाँसम्म हेर्नुहुँदैछ। तपाईँहरूले भिडियो राम्रो लाग्यो भने सेयर गर्नु होला, अनि लाइक सब्सक्राइब गर्न नभुल्नु होला, अनि सिरपाल टिएसलाई माया गरिदिनु होला। यो गाउँमा यस्तो खास छ के भन्दाखेरि यहाँ चाहिँ पिकक मतलब मोर अनि मजुर, हामी मजुर भन्छौँ, यो पनि पाउँछ। यी हेर्नुहोस् त अहिले यी मजुर अब उड्न आँट्यो। उड उड ए उडे हेर्नुहोस् त। ओ वाउ वाउ उडेर गयो, पर गयो। यहाँनिर धेरै मात्रा पाउनुहुन्छ। तपाईँहरूले यहाँ घुम्न सक्नुहुन्छ। अनि यो गाउँको नाम चाहिँ के हो भन्दाखेरि चाहिँ निया ब्रुम, यो टार तलको भन्छ। अनि यहाँ हेर्नुहोस् फेरि पनि यो भिडियो मैले फेरि पनि हालिदिएको छ एडिट गरेर। यो मोर उडेको दामी छ, दामी। यहाँ आउनुहोस्, एकपल्ट घुम्नुहोस् तपाईँहरू पनि, दामी छ। अनि ए बाटो बिर्सेर हो हामी फेरि यहाँ आउँदैछौँ। कता हो कता के भन्छ र आली होइन, आली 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 हिँडेर हो, यस्तो यस्तो हिँडेर है हामी कहाँ आइपुग्यो हो, हराइमा आयो। उतल पुल चाहिँ उतल रहेछ, हामी जाने चाहिँ उतल बाटो हो। ए पुल चाहिँ अनि हामी हिँड्दैछौँ। अनि यो भाइलाई सोध्नु पऱ्यो बाटो चाहिँ कता हो। ओ भाइ यो के भन्छ, यहाँदेखि माथि निस्किन्छ बाटो? ए के भन्छ हौ, निस्किन्छ अरे। ठिकै छ। यहाँदेखि हामी जाँदै गर्छौँ। जाँदै गर्दा मलाई एउटा घर देख्यो। अनि यो घरमा चाहिँ बाख्राले त होइन, भालुले चाहिँ बाख्रा चाहिँ खाएको थियो। यो घरमा चाहिँ 5वटा भालुले बाख्रा खाएको थियो। अनि यो खोरमा चाहिँ मुनिबाट 5वटा बाख्रा खाएको थियो भनेर हामी पनि गएको थियौँ यहाँनिर एकपल्ट हेर्न। त्यो भालु कहाँ गयो कसो भयो केही याद छैन अहिले। तपाईँहरूलाई याद छ भने यसो कमेन्ट गरेर भनिदिनुहोस्। अनि फिलहाल हामी यहाँदेखि जाँदैछौँ। बाटो बिर्सेको थियौँ, अब बाटो अब भेट्टायौँ पनि के भन्नु। अब हिँड्दैछौँ, एउटा बाटो जस्तो रहेछ, हिँड्दैछौँ। अब पुग्छौँ होला, हामी छिटै पुग्छौँ होला भन्दैछौँ। अनि यो नियाको माथि डाँडामा यो बस्ने एउटा हावाघर जस्तो रहेछ, मजाको भ्यू पोइन्ट मजाको रहेछ। हेर्नुहोस्, जुम गरी देखाउँछु पनि।
पुरा स्याँ भयो हो। अहिले बेलुकै भनौँ न हामी चाहिँ 60को स्पिडमा हिँडेको जस्तै लाग्दैछ हो हामीहरूलाई। बेसी त भन्दिनँ 10 किलोमिटर चाहिँ हामीहरूले यसो वरिपरि लाउँदा कभर गऱ्यौँ आज। बरमटार सबै घुम्यौँ हामी। एउटा सिम्पल भिलेज फाउन्टेन रहेछ यहाँ चाहिँ हेर्नुहोस्। यो चाहिँ आर्टिफिसियल पनि के भन्नु यो अब यो खासै त बनाएको होइन रहेछ मान्छेले, तर त्यत्तिकै आफै भइदिएको रहेछ यो चाहिँ के भन्नु। तपाईँहरूलाई यसलाई के भन्नुहुन्छ, यसलाई जे भन्नुहुन्छ कमेन्ट गरेर भन्नुहोस्। यो पानी यहाँदेखि लगेर अब धानहरू रोप्नु हुँदैछ। धानको खेती सकेर दामी गाउँ छ दामी। तपाईँहरू पनि घुम्न आउनुहोस् कहिले पनि। हामी त आइसक्यौँ। फाउन्टेन यो बढ्दैछ। पानीको प्रेसर जति बढ्छ उँधो आउँछ यो पानी आउँदैछ। जति प्रेसर बढ्छ त्यति ठुलो फाउन्टेन हुँदैछ। आगे हेर्नु होला हामी जाँदैछौँ। फिलहाल हामी यहाँ जङ्गलमा आयौँ। जङ्गलदेखि हरायौँ भन्दा पनि अब हराएकै भनौँ। बाटै हरायो हामी आउँदा आउँदै। अब खै अब कुन चाहिँ बाटो यस्तै छ हो। कुन चाहिँ बाटो हो अब यो बाटो हो कि गुगल म्यापले पनि देखाउँदैन बाटो हो। खतम रहेछ गुगल म्याप पनि। यतिखेर चाहिँ काम लाग्दैन छ गुगल म्यापै हो। बाटै हरायो। फिलहाल हामी चाहिँ हराएको होइन, बाटै हरायो। कता हरायो। अब हामी जाँदैछौँ। सरले खोजेका छन् हो गुगल म्यापमा बाटो। मैले हरेस खाएँ गुगल म्यापमा नआएर बाटो हो। गुगललाई चाहिँ मेरोबाट चाहिँ हरायो त फेरि बाटो हरायो। यो हरायो बाटै अब त्यहाँदेखि त त्यही हो हाम्रो त्यहाँ जानुपर्ने। फिलहाल हामी जानुपर्ने चाहिँ कहाँ हो भने यो घरबाटमा जानुपर्छ हाम्रो। अहिलेको फिलहाल डेस्टिनेसन चाहिँ यो घरबाटमा जानु छ। तर यो बाटो चाहिँ कहाँदेखि जान्छ फिलहाल आउँदा आउँदै बाटो चाहिँ अब यता आउँदै थियो ओह्रालो झऱ्यो बाटो। अब यहाँ माथि पनि छ। अब कता जानु भयो। सर यो भनौँ त्यहाँबाट यो बाटो खुसीको खबर। हामीले बाटो पायौँ। यो बाटो चाहिँ खास बाटो यहाँ रहेछ। हामी चाहिँ गुगल म्यापले पुरा जोतेर हामी चाहिँ अर्कैपट्टि गएर जङ्गलपट्टि हराएर कहाँ हरायो अहिले चाहिँ खास मेन बाटो आयौँ हामीले। फेसमा पनि पुरा हाँस्दै बाटो भेटाएपछि हो। हाम्रो सर पनि हाँस्दै हो अन्त मजा आउँदैछ। दुःखलाई भेटेको है हो त हराएको बाटो भेटाएको। अगाडि कुकुर छ अरे सर। अगाडि एउटा खतरा कुकुर छ अरे। अब कुकुर कस्तो छ हेरौँ। कति मासु लाग्दो रहेछ अब हेरौँ। बाटो भेटाएर परको बाटो रहेछ नि त हाम्रो सर हो। मजा आउँदैछ सर होइन। इन्जोय। सर पनि बाटो भेटेर पुरा खुसी स्माइल हो। आमा सरको हो के भन्नु। अब मुस्कान दामी छ सरको। डिस्क्रिप्सनमा मैले यसो हालिदिएको छ नम्बर कन्ट्याक्ट गर्नु होला। अनि मलाई राम्रो लाग्यो भने चाहिँ सब्सक्राइब गरिदिनु होला। अनि लाइक पनि गर्नु होला, कमेन्ट पनि गरिदिनु होला भिडियो कस्तो लाग्यो। फिलहाल हामी पुरा खुसी छौँ। किन भन्दाखेरि आएर हामी खुसी छौँ। फिलहाल हामी रोडमा छौँ। आज हामी टोटल राउन्ड लगाएर कति किलोमिटर हिँड्यो होला सर? 10 किलोमिटर हिँड्यो नि। 10 हिँड्यो हामी फिलहाल हामी। फिलहाल हामी 10 किलोमिटर घुमेर आएको छु। हल्का खुट्टा त दुखेको छैन भन्दिनँ। अब के भन्नु। अब हल्का अलिअलि त्यो हिँड्दाखेरि अलिअलि हुन्छ नि के भन्नु। अब त्यो खुट्टा फर्केला जस्तो चाहिँ हुँदैछ अलिअलि।
दुखेको चाहिँ छैन, मैले दुखेको त छैन भनेको छु। सर्को पनि त्यस्तै हुँदैछ अरे हो, दुखेको चाहिँ बन्दै छैन हो, तर अब हल्का खुट्टा फर्केला जस्तो हुँदैछ। यो चाहिँ भाले खोला अरे हो, यहाँ भाले चाहिँ अहिले पाउँदैन अरे, अब खोला चाहिँ छ। फिलहाल भाले खोलाको दृश्य हेर्नु होला है, भाले चाहिँ अहिले पाउँदैन हो, खोला चाहिँ पानी त त्यस्तो चिसो रहेन रहेछ है सर, त्यो फ्रिजमा राखेको वाटर हुन्छ पानी हुन्छ नि त्यो भन्दा चाहिँ हल्का चिसो मात्रै रहेछ हौ, त्यस्तो चिसो त रहेन रहेछ। आचु चु चु चु। फिलहाल हामी डिङटार स्कुल आइपुग्न आँट्यो। हेर्दै गर्नु होला भिडियो, लास्टसम्म हेर्नु होला, अनि मन पर्यो भने यसो लाइक गर्नु होला, अनि साथीहरूलाई यसो आफ्नो गाउँ कस्तो देख्छ हो, आफ्नो गाउँ आफै बनाऊ भने जस्तै यसो मेरो भिडियो पनि सेयर गरिदिनु होला। डिङटार स्कुल होइन जाने, यो डिङटारको यो के भन्छ आइसिडिएस हो, स्कुल अलिकति पर छ, हामी आइपुगिहाल्यौँ। आइसिडिएस। फिलहाल हामी चाहिँ आइपुग्यौँ डिङटार स्कुल। फिलहाल हामी चाहिँ आइपुग्यौँ डिङटार स्कुल। जाँदैछौँ, एउटा गाडी आए जस्तो देखेँ। गाडी त आयो, अब 10-15 किलोमिटर हिँडेर आउँदा त खुट्टा अब दुखेको त छैन, फर्केला जस्तो त हुँदैछ हो। आज अब वाक्कै भयो, अब यही गाडी रोकेर जानुपर्छ होला, रोक्छ होला गाडी। हेर्दै गर्नु होला भिडियो, अनि मन पऱ्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गर्न नभुल्नु होला। धन्यवाद।